So hello everyone, हामी अब हाम्रो डिस्कसनलाई कन्टिन्यू गर्छौं। लास्ट क्लासमा हामीले एउटा स्फेरिकल सर्फेसको लागि है एउटा स्फेरिकल सर्फेस भएको जग्गामा सपोज स्फेरिकल सर्फेसमा चाहिँ एउटा अगाडिपट्टि पोइन्ट अब्जेक्ट छ भने त्यसको पोइन्ट अब्जेक्ट बनाएर we had arrived at an expression, एउटा हामीले एक्सप्रेसन पाएको थियो, एउटा फर्मुला पाएको थियो, that was mu1 to mu2, यो mu1 mu2 जहाँ नि mu2 is greater than, it is obviously it is greater than mu1 यो पाएको थियो। यो मतलब रेयर टु डेन्सरमा जब जाँदै गरेको हुन्छ। सो अब अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स हामीलाई याद छ। सो हामीले के एक्सप्रेसन पाएको थियो भन्दाखेरि चाहिँ mu2 by v minus mu1 by u is equal to mu2 minus mu1 by r, जहाँ r चाहिँ यो सर्फेसको चाहिँ रेडियस अफ कर्वेचर हो, यसको लागि रेडियस अफ कर्वेचर हो which is r। okay, so हामीले यो फर्मुला पाएको थियो। बट दिस एक्सप्रेसन चाहिँ अब यो चाहिँ जहिले ट्रु हो when the ray is passing from a rarer to a denser medium, rarer देखि denser मा जाँदाखेरि it is always true। however, if the same ray is passing from a denser medium to a rarer medium, meaning from a medium having refractive index mu2 to having refractive index mu1 where mu2 is greater than mu1। so यतिखेर चाहिँ the expression becomes mu1 by v minus mu2 by u is equal to mu1 minus mu2 by r। so mu2 को जग्गामा mu1 को जग्गामा mu2, they are interchanged in this formula। so हामीले यो फर्मुला सिक्यो है। so now यो फर्मुला सिक्यो भने we will use this formula to derive lens makers formula। use गरेर we will derive the lens makers formula। this had come in 2015, यो दुईटै डेरिभेसन 2015 को बोर्ड एक्जाम्समा आएको थियो। त्यो कुरा माइन्डमा राखेर हामी अब let's learn the lens makers formula। okay, let's start। so start गर्दाखेरि let's obviously consider let's first draw the principal axis। यो डेरिभेसन को चाहिँ फिगर लाइक क्लियरली बुझ्नु इज very important। लेट्स इमेजिन ओके अलिकति ठुलो बनाउने ट्राई गरौँ। लेट्स इमेजिन ओके ठुलो इन दिस सेन्स। सो लेट्स इमेजिन convex biconvex lens, हामीले एउटा biconvex lens इमेजिन गर्दैछ। this is what यो हो convex lens, this is a biconvex lens। अब यसमा दुईटा रिफ्र्याक्टिङ सर्फेसेस छ। if this point is called A, this B and यो मुनिको C, and if this point is called D, then this is the optical fiber, not optical fiber, sorry, this is the optical center। so if we place a point object here, यो एउटा हामीले point object राख्यो भने this is the point object। अब यो point object बाट rays come, so one of the rays comes from the directly through via the principal axis। यो लाइन हाम्रो principal axis हो।
सो यो प्रिन्सिपल एक्सिसबाट आउने रे चाहिँ के हुन्छ, इट विल गो अनडिफ्लेक्टेड। यो डिफ्लेक्ट नभइकन एलोङ द प्रिन्सिपल एक्सिस नै sorry, so it will pass through the principal axis. Let me redraw it. So this is the point object, so it will pass through, this ray will pass via the principal axis. So यो point object बाट आयो रे, एउटा त प्रिन्सिपल एक्सिस बाटै आयो which passes undeflected, अर्को रे आयो रे यहाँ है। अब यो सर्फेसको लागि रेडियस सेन्टर अफ कर्वेचर पर्छ यतापट्टि। लेट्स इमेजिन दिस इज द सेन्टर अफ कर्वेचर फर दिस सर्फेस। कुन चाहिँ सर्फेसको लागि, एबिसी। सो फर surface ABC, center of curvature is C1 हो, किनभने this is a spherical है, spherical lens हो, spherical surface हो। सो यसको स्फियर कतापट्टि बनिन्छ, यता राइट साइडमा बनिन्छ। सो द्याट्स वाइ सेन्टर अफ कर्वेचर पनि हाम्रो राइट साइडमै हुन्छ, right, which is easy to understand. So that's why यो C1 हो। अनि हामीले यो जहाँ नि इन्सिडेन्ट भयो है हाम्रो रे, त्यहाँदेखि के ड्र गर्नु पर्यो, नर्मल थ्रु द सेन्टर अफ कर्वेचर। सो ड्र गरौँ कस्तो हुन्छ, लेट्स सी। सो वी हेभ टु ड्र अ नर्मल through the center of curvature. So हामीले ड्र गर्यो। नाउ दिस रे, यो रे को बाटो हो, उसको जानुपर्ने बाटो यो हो, जानुपर्ने बाटो यो हो, बट इट इज पासिङ फ्रम अ रेयर टु अ डेन्सर मिडियम। सो यो हाम्रो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स μ1 हो, लेन्स मेटेरियलको μ2, मिडियममै आउँदैछ μ1। सो उ जानुपर्ने यो हो, इट इज गोइङ फ्रम अ रेयर टु अ डेन्सर मिडियम। सो यो कतापट्टि बेन्ड हुन्छ, इट विल बी बेन्ड टुवर्ड्स द नर्मल। सो यो नर्मल यता छ है, दिस इज द नर्मल। यो नर्मलपट्टि बेन्ड भयो, नर्मलपट्टि बेन्ड भयो, दिस रे इज बेन्ड टुवर्ड्स द नर्मल। अब बेन्ड भएर यहाँ आयो, यो कुन चाहिँ सर्फेसमा आयो, एडिसी सर्फेसमा आयो। यहाँ आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब यो फेरि रिफ्र्याक्सन जानु पर्यो, एउटा डेन्सरदेखि रेयर मिडियममा जाँदैछ। तर एट फर्स्ट हामी के गर्छौँ भन्दाखेरि चाहिँ वी कन्सिडर, अब त्यो रिफ्र्याक्ट त हुन्छ, तर लेट्स कन्सिडर कि त्यहाँ एडिसी सर्फेस थिएन, यो कन्टिन्युसली गइबस्यो, हिजोको जस्तै जसरी हामीले अगाडि रिफ्र्याक्टिङ सर्फेसमा डेरिभेसन गरेको थियो, त्यसरी नै विदाउट एडिसी यो रे अब गएकै गर्छ है, गएको गरेर इट विल मिट समवेयर हियर। यो अगाडिको प्रिन्सिपल एक्सिसबाट आएको रेलाई यहाँ नि भेट्यो, एन्ड जहाँ नि दुईटा रे भेट्छ दे विल फर्म द इमेज। सो लेट्स कन्सिडर द्याट द इमेज इज फर्मड एट I1, I1मा इमेज फर्म भयो, र त्यो I1 को चाहिँ अप्टिकल सेन्टरदेखिको डिस्टेन्स, लेट्स कन्सिडर द्याट टु बी त्यो अप्टिकल सेन्टरदेखिको डिस्टेन्सलाई हामी कन्सिडर गरौँ, के कन्सिडर गरौँ, त्यसलाई गरौँ V1। लेट्स कन्सिडर दिस टु बी V1। अब यो V1 भएपछि हामीले अगाडि सिकेको एक्सप्रेसन के छ त, सो फर रिफ्र्याक्सन थ्रु सर्फेस एबिसी सर्फेसको थ्रुबाट जुन चाहिँ रिफ्र्याक्सन हुन्छ, त्यो रिफ्र्याक्सनको लागि के हुन्छ भन्दाखेरि चाहिँ रिफ्र्याक्सन थ्रु सर्फेस एबिसी हाम्रो ओ इज द अब्जेक्ट, ओ हाम्रो के हो, अब्जेक्ट हो,
अनि I1 हो हाम्रो इमेज। किनभने हामीले अहिले जुन चाहिँ यो अर्को ADC वाला सर्फेस छ ADC, त्यो सर्फेस यो वाला सर्फेस हामीले अहिले कन्सिडर गरेको छैनौँ। वी हेभ इग्नोर्ड इट फर अ मोमेन्ट। सो इमेज I1 मा बनिन्छ जसको डिस्टेन्स छ V1। सो यो एक्सप्रेसनलाई हामीले हिजो सिकेको एक्सप्रेसन यहाँ नि युज गर्यो भने के हुन्छ भन्दाखेरि we know mu2 by V1, किनभने इमेज डिस्टेन्स हाम्रो इमेज बनिँदैछ I1 मा, द्याट्स वाइ V1 माइनस mu1 by U। अब यो जुन चाहिँ अब्जेक्ट छ, अब्जेक्ट टु डिस्टेन्स हामी कन्सिडर गरौँ यसलाई। दिस इज लेट्स से U, डिस्टेन्स कति छ U, वी कन्सिडर दिस डिस्टेन्स टु बी U। अब देन mu2 by V1 minus mu1 by U is equal to mu2 minus mu1 by R1। यो जुन चाहिँ फर्स्ट डिस्टेन्स छ O देखि यो फर्स्ट सर्फेस को सेन्टर अफ कर्वेचर सँग लेट्स कन्सिडर दिस डिस्टेन्स टु बी R1, दिस रेडियस अफ कर्वेचर to be R1। actually it has to be from this point, the radius of curvature has to be from this surface, so R1 first surface को लागि। so we got this expression, right? यो expression पायो। now this expression कसको लागि हो? for refraction through surface ABC। now if we move अब के हुन्छ भन्दाखेरि चाहिँ now let's see अब अर्को सर्फेस को लागि सो तपाईले लेखौं ओके लेट्स स्टार्ट अर्को सर्फेस को लागि फर रिफ्र्याक्सन through surface ADC। अब ADC सर्फेस छ जुन चाहिँ हाम्रो, त्यसको लागि यो you know ADC, right? सो त्यहाँ हेरौँ अब। ओके ADC सर्फेसमा यो रे हो जाँदै गरेको है, यो रे जाँदैछ, हामीले ADC लाई कन्सिडर नगर्दा यो इमेज फर्म भएको थियो I1 मा। सो अब त एक्चुअलीमा त त्यो ADC सर्फेस छ। सो व्हाट ह्यापन्स भनेर जान्नुको लागि पहिला त हामीले के ड्रा गर्नु पर्यो यहाँ नि नर्मल। अब यो सर्फेस यस्तो फेस छ, यता लेफ्टपट्टि फेस छ, सो यसको स्फेरिकल बनाए सर्फेस पार्ट बनायो भने यस्तो यस्तो बनिन्छ। So that's why यसको center of curvature यतापट्टि पर्छ, somewhere here let's say this is the center of curvature for second thing। so यहाँ नि यो सर्फेस को लागि चाहिँ हाम्रो center of curvature चाहिँ हो C2, center of curvature के अरे C2। so now we have to draw normal from C2 देखि we draw a normal यो point मा। so it has to okay let me rearrange it, so it has to do like this। so C2 बाट गयो भने the normal will pass through this, यसरी जान्छ हैन normal। so अब यो कहाँदेखि कहाँ जाँदैछ? डेन्सर देखि रेयर, mu2 देखि mu1 रिफ्र्याक्टिभ इंडेक्स मा जाँदैछ, डेन्सर टु रेयर। सो डेन्सर टु रेयर मा यो आफ्नो जाने बाटो यो हो, तर यो के हुन्छ? इट विल बेन्ड अवे फ्रम द नर्मल। ओके सो अवे फ्रम द नर्मल भएर यो यतापट्टि जान्छ। सो away from the normal it will be bent
and the final image will be formed somewhere around here. यो हाम्रो final image आएर बनिएको image. So this final image is formed here, and अब यसको distance हामी मानौं final image को distance मानौं v. Final image को distance छ कति माने हामीले v, र obviously यो जुन चाहिँ second curvature छ यसको radius of curvature हामीले second surface छ यो अलिकति बेसी हुन्छ. So that's why let's यहाँ नि radius of curvature second surface को लागि radius of curvature is r2 हामीले मान्यो r2. So अब यही फर्मुला अघिकै फर्मुला हामीले यहाँ लगायो भने के हुन्छ नाउ के हुन्छ यो सर्फेसमा भन्दाखेरि चाहिँ अब्जेक्ट जस्तो चाहिँ के एक्ट गर्छ भन्दाखेरि इट इज द इमेज i1 जुन चाहिँ फर्स्ट वाला इमेज थियो i1 है. सो फर्स्ट वाला जुन चाहिँ इमेज थियो i1 दिस विल एक्ट एज द अब्जेक्ट. यु मे आस्क वाइ बिकज यो इमेज कहाँबाट कुन चाहिँ रेले गर्दा बनिएको यो दिस यो आउँदै गरेको रेले गर्दा बनिएको र यो रे इज इन्सिडेन्ट अन द एडीसी सर्फेस. यो एडीसी सर्फेसमा यो रे इन्सिडेन्ट छ. द्याट्स वाइ वी कन्सिडर i1 एज द अब्जेक्ट इन द सेकेन्ड केस. अनि हाम्रो इमेज कहाँ बन्यो i मा. हाम्रो इमेज हो i. नाउ the ray is going from denser to rarer medium. So के हुन्छ भन्दाखेरि denser to rarer मा हामीलाई याद छ एक्सप्रेसन विल चेन्ज है. सो यहाँ हुन्छ तपाईको mu2 देखि mu1 मा जाँदा ओके. सो दिस इज द थिङ. अब हुन्छ mu1 by v minus mu2 by v1. अब यहाँ v1 v1 हो यहाँ v1 लेखेछ तर यो चाहिँ के को जग्गा हो अब्जेक्ट डिस्टेन्स को जग्गा हो. तर अब्जेक्ट हाम्रो के जस्तो एक्ट गर्दैछ i1. सो द्याट्स वाइ इमेज अब्जेक्ट डिस्टेन्स भयो v1 अन्त इमेज डिस्टेन्स v भयो बिकज द इमेज को डिस्टेन्स हामी इमेज हो i त्यसको डिस्टेन्स हामीले कन्सिडर गर्यो v. Here we have considered it. So mu2 by v minus mu1 by v minus mu2 by v1 equal to अब हुन्छ mu1 minus mu2 by r2. अघि नै मैले भने इट इज गोइङ फ्रम डेन्सर टु रेयर त्यही कारण यस्तो खालको एक्सप्रेसन भयो. अब यो जुन चाहिँ एक्सप्रेसन आयो यो एक्सप्रेसनलाई भन्छौँ हामी इक्वेसन नम्बर 2. वी गिभ दिस एन इक्वेसन नम्बर 2 है. अब हामी के गर्छ भने सिम्पल काम गर्छ हामी दुईटा एक्सप्रेसनलाई एड गरिदिन्छ. हामीले सक्यो काम दुईटाको. नाउ एडिङ 1 and 2 1 and 2 हामी एड गर्छौं. अन्त एड गर्दाखेरि लेफ्ट साइडको लेफ्ट साइडमा अनि राइट साइडको राइट साइडमा. सो लेफ्ट साइडमा 1 को के छ 1 को छ लेफ्ट साइडमा छ 1 को mu2 by v1 minus mu1 by u. अनि यो सेकेन्ड एक्सप्रेसनमा लेफ्ट साइडमा के छ इट इज mu1 by v minus mu2 by v1. अनि राइट साइडमा हाम्रो फर्स्ट एक्सप्रेसनको राइट साइडमा के हुन्छ mu2 minus mu1 by r1 प्लस यहाँ छ हाम्रो सेकेन्ड एक्सप्रेसनमा के छ इट इज mu1 minus mu2 by r2. So this is the thing. अब हामी के हुन्छ भन्दाखेरि लेट्स सी यो लेफ्ट साइडले राम्ररी हेरौँ. यहाँ छ mu2 by v1. अब अगाडि साइन केही छैन भने प्लस हो. यहाँ अर्को छ mu2 by v1 अगाडि साइन छ माइनस. सो सेम थिङ अपोजिट साइन छ भने दे विल बी क्यान्सल्ड. यिनीहरू क्यान्सल गर्न सकिन्छ. mu1 by v minus mu1 by u भयो. सो प्लस वालालाई अगाडि लेखौँ mu1 by v minus mu1 by
u इज इक्वल टू अब यहाँ μ2 माइनस μ1 छ यहाँ नि μ1 माइनस μ2 छ जस्ट साइनको डिफरेन्स छ सो यसलाई के गर्न सकिन्छ भन्दाखेरि μ2 माइनस μ1 बाई r1 यो अगाडिको साइनलाई माइनस प्लसलाई माइनस साइन चेन्ज गरिदियो भने हाम्रो पछाडि पनि साइन चेन्ज हुन्छ सो यो μ1 माइनस μ2 लाई हामीले लेख्न सक्छौं माइनस μ2 माइनस μ1 बाई r2 सो अब सेम भयो नि त माथिपट्टि सो अब के गर्न सक्छौं भन्दाखेरि we can take common right so हामी लेफ्ट साइडमा पनि कमन लिन सक्छ के लिन सक्छ μ1 हामी कमन लिन सक्छ सो 1 by v minus 1 by u रह्यो अनि राइट साइडमा हामी के कमन लिन सक्छ μ2 minus μ1 दुईटैमा छ सो कमन लिन सक्छ फर्स्टमा के रह्यो यतापट्टि 1 by r1 उतापट्टि के रह्यो 1 by r2 सो यसो गर्दाखेरि हाम्रो आयो अन्त हामीले सपोज यो μ1 जुन चाहिँ सबैसँग मल्टिप्लाई हुँदैछ यसलाई उता लग्यो भने इट विल बी यो के हुन्छ यो हुन्छ 1 by v minus 1 by u is equal to μ2 minus μ1 by μ1 अनि यो हुन्छ 1 by r1 minus 1 by r2 right अनि we know what we know is 1 by v minus 1 by u thin lens formula बाट हामीलाई याद छ यो भनेको it is nothing but it is 1 by f so 1 by f is equal to μ2 minus μ1 by μ1 1 by r1 minus 1 by r2 so this is the thing यो जुन चाहिँ एक्सप्रेसन पाउँछ हामी यो एक्सप्रेसनलाई भनिन्छ this expression is called lens makers formula lens makers formula भन्छ यसमा चाहिँ फोकल लेन्थ अफ द लेन्स लाई केसँग रिलेट गर्छ अब यो μ2 μ1 यो μ2 भनेको लेन्स जुन चाहिँ मेटेरियलले बनेको छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्स अब कतिवटा एक्सप्रेसनहरुमा बुकहरुमा म्यू को जग्गामा n पनि लिन्छ है n पनि युज गरेको हुन्छ सो डु नट बी कन्फ्युज्ड यहीमा अब μ2 minus μ1 को जग्गामा के लेख्दिएको हुन्छ भन्दाखेरि n2 minus n1 n2 minus n1 अनि n1 सो त्यसमा के टेन्सन लिनु भएन सेम थिङ हो अनि 1 by r1 minus 1 by r2 रेडियस अफ कर्वेचर सँग रिलेसन हामीले देख्छौं सो यो यसलाई भन्छ लेन्स मेकर्स फर्मुला एन्ड यसको हामीले डेरिभेसन अब सिक्यौं